आज हामी यिर्मयाहको पुस्तकमा छलफल गरिरहेका छौँ र आज यो छलफलमा हामीले तीनवटा विषयहरूलाई लिएर कुरा गर्नेछौँ। सर्वप्रथम पहिले लेखकको बारेमा हामीले अध्ययन गर्नेछौँ र त्यसमा सानो चर्चा गर्नेछौँ र त्यति बेला इजरायलको अवस्था, यरुसलेमको अवस्था कस्तो थियो आत्मिक रूपमा र राजनीतिक रूपमा र तिनीहरू निर्वासनमा थिए, यी कुराहरूलाई जोडेर हामी लेखकको परिचयलाई हामीले त्यहाँ अहिले छलफल गर्नेछौँ र त्यसपछि हामीले एजिकियलले यो पुस्तक लेख्ने जुन शैली अपनाएको छ त्यसमाथि हामीले केही छलफल गर्नेछौँ र त्यसपछि यो पुस्तकको उद्देश्य, परमेश्वरले यी सन्देशहरू किन दिनुभयो र यी सन्देशहरूबाट परमेश्वरले के सिकाउन चाहनुभएको थियो र परमेश्वरले कसरी तिनीहरूलाई सहायता गर्न खोज्नु भएको थियो र यसबाट हामीले पनि केही सिक्न सक्नुपर्छ, किनकि यसलाई सुसमाचारसँग दाजेर यसको उद्देश्यलाई अलि हामी हेर्नेछौँ। कसरी हरेक समयमा परमेश्वर बदलिनुहुन्न र उहाँको सन्देशहरू पनि बदलेको छैन, ती कुरालाई हामीले हेर्नेछौँ र यसरी आजको छलफललाई हामी समाप्त गर्नेछौँ। सबभन्दा पहिले आज लेखकको बारेमा हेरौँ र यो पुस्तकको लेखक एजिकियल हो र एजिकियलले यो पुस्तक लेखेको छ, त्यसकारणले यो पुस्तकको नाउँ एजिकियल नै राखिएको छ, किनकि एजिकियलले जति सन्देशहरू परमेश्वरबाट पाएका थिए र ती सबै सन्देशहरूलाई यहाँ सङ्ग्रह गरिएको छ र उहाँले 20 वर्षमा परमेश्वरले दिनुभएका जति अगमबानीहरू, भविष्यवाणीहरू थिए ती सबैलाई यो पुस्तकमा समेटिएको छ र यो एजिकियलद्वारा परमेश्वरले गर्नुभएको कामहरूलाई यहाँ लेखिएकोले यो पुस्तकको नाउँ एजिकियल राखिएको छ र यति नै सान्दर्भिक पनि छ, किनकि एजिकियलको कामलाई हामीलाई बताउनको निमित्त परमेश्वरले एउटा सामान्य मानिसलाई चलाएर कसरी परमेश्वरले आफ्नो काम गर्नुहुन्छ भन्ने कुराहरू बताउनको निमित्त यो पुस्तक दिएको छ र हामीले पनि यसबाट हामी सिक्नुपर्छ। यिर्मयाहको पुस्तक हामी पढ्दा पनि त्यहाँ हामी हेऱ्यौँ कि एउटा सामान्य मानिसलाई परमेश्वरले लिएर असामान्य कुराहरूका आशा परमेश्वरले आफ्नो आशा मानिसहरूमा हामी दिएको पायौँ। यस कारणले यहाँ एजिकियललाई पनि परमेश्वरले चुन्नुभएको छ र उहाँले बोलाउनु भयो र उहाँले आफ्नो सेवा काम दिनुभयो। एजिकियल र यिर्मयाह दुईटै पुजारी लेवी वंशबाट थिए र दुईटैले अलि फरक प्रकारका सेवकाई, फरक प्रकारका कामको लागि परमेश्वरले यिनीहरूलाई बोलाउनु भएको थियो र यहाँ हामी त्यो पाउँदछौँ। यहाँ एजिकियल पनि पुजारी थिए र उसले मन्दिरमा पूजा गर्नुपर्ने मान्छे, मन्दिरको सेवा कार्यमा लाग्नुपर्ने मान्छे, तर यसलाई पनि यिर्मयाह जस्तै परमेश्वरले अलि फरक ढङ्गका मानिसहरूको बिचमा परमेश्वरको सन्देश लिएर जानलाई चुन्नुभएको थियो। त्यसकारणले यहाँ हामी हेर्दछौँ ऊ पुजारी हुँदाहुँदै पनि भविष्यवाणी र भविष्यवक्ताको भूमिकामा हामी पाउँदछौँ। र यसरी हामी के हेर्दछौँ भने अब जति बेला एजिकियल आफ्नो भविष्य वक्ताको सेवाकाई सुरु गरेका थिए त्यति बेला इजरायल या भनौँ यरुसलेमको अवस्था र जुडाको अवस्था त्यति राम्रो थिएन, किनकि त्यहाँ आत्मिक रूपमा र राजनीतिक रूपमा तिनीहरू पूर्ण रूपमा एकदमै शून्य अवस्थामा थिए। मानिसहरू पापमा फलिफाप हुँदै गर्दै थिए भने, पापमा बढ्दै थिए भने राजाहरूले पनि देशलाई एउटा हाँक्न सक्ने, एउटा निर्देशन दिन सक्ने, देशलाई बचाउन सक्ने र परमेश्वरको काम गराउनलाई एउटा अगुवा सिद्ध हुन सक्ने अवस्था थिएन। त्यहाँ ठुलो अन्यल थियो। मानिसहरू एकदमै असमञ्जसमा परेका थिए, तिनीहरूसँग कुनै बाटो थिएन, तिनीहरूको अवस्था एकदमै नाजुक थियो, परमेश्वरसँगको सम्बन्ध पनि त्यति राम्रो थिएन, तिनीहरूले पापमा बढ्दै थिए, तिनीहरूको आर्थिक अवस्था पनि त्यति राम्रो थिएन र तिनीहरू निर्वासनको अवस्थामा पुगिसकेका थिए। र हामी जब राजाको कुरा गर्छौँ, यहोयाकिमले
त्यहाँ राजा थिए र उसले पनि बेबिलोनको कुराहरू नमानेपछि अब त्यति बेला बेबिलोनका राजाले नबुकदनेजरले मानिस पठाएर ती राजालाई पनि पदच्युत गरेर राजाकै अङ्कल जदकियालाई पनि त्यहाँ शासन गर्नको निमित्त त्यो राजगद्दीमा राखेको थियो। त्यहाँ हामी हेर्दछौँ परमेश्वरले राख्नुभएका मानिसहरू त्यो राजगद्दीमा छैन। अब अन्य मानिसहरूले त्यो राजगद्दीमा आफ्ना मन परेका मानिसहरू राख्न थालेका थिए। त्यसकारणले त्यो जदकियाले पनि देशका जनताहरूलाई कुनै पनि प्रकारले सहायता गर्न सकेका थिएनन्, किनकि उसलाई राजा बनाउने देश बेबिलोन थियो र बेबिलोनको हरेक कुराहरूले मान्नु पर्थ्यो। त्यसकारणले हामी हेर्दछौँ त्यहाँको अवस्था एकदमै नाजुक अवस्थामा थियो। राजा पनि छैन र जनता पनि परमेश्वरदेखि टाढा छन् र निर्वासनको अवस्थामा तिनीहरू हामी भेट्दछौँ। अब त्यति बेला नै जुन बेला बेबिलोनमा नबुकदनेजर राजालाई पदच्युत गर्ने बेलामा धेरै ठुलो मानिसलाई एउटा ठुलो समूह मानिसहरूलाई आफ्नो देशमा बन्दी बनाएर लगेका थिए। त्यसमा एजिकियल पनि लगेको थियो। जब एजिकियल त्यहाँ गएका थिए र एजिकियल त्यहाँ पुगिसकेपछि उसलाई चेबार भन्ने ठाउँमा राखिएको थियो, जसलाई तल अबीब पनि भनिन्छ। त्यो सहरको नाउँ तल अबीब थियो, जुन चेबार नदीको नजिकमा थियो, छेउमा थियो। ऊ त्यहाँ 5 वर्ष बसिसक्यो। त्यति बेलासम्म कुनै सन्देश आएको थिएन, परमेश्वरले उसलाई बोलाएका थिएन, ऊ पनि कैदमा थियो। एउटा पुजारी भएकोले यरुसलेममा बसेर मन्दिरमा सेवा गर्ने मानिसहरूलाई अहिले निर्वासनमा थिए र उसले आफ्नो जुन पैतृक एउटा वंशको आधारमा पाउनुपर्ने जुन पेसा थियो त्यसबाट ऊ पनि वञ्चित भएको छ। त्यसरी नै धेरै मानिसहरू परमेश्वरको अधीनमा नबसेका कारणले तिनीहरूले अन्य देशमा निर्वासनमा पुगेका छन्। तिनीहरूले आफ्नो अधिकारबाट आफ्नो सबै कुराहरूबाट वञ्चित भइसकेका छन्। त्यो बिचमा परमेश्वरले एजिकियललाई एउटा बोलाउनु भएको छ र परमेश्वरले आफ्नो सन्देश दिनुभयो, किनकि मानिसहरू निराश अवस्थामा थिए। मानिसहरूले गर्न सक्ने केही कुरा थिएन। निर्वासनमा हुँदा, कैदमा हुँदा, दासत्वमा हुँदा तिनीहरूले आफ्नो कुनै पनि प्रकारले कुनै काम गर्न सक्ने अवस्थामा थिएन। एउटा दासत्वको जीवन जिउँदै थियो। त्यति बेला हामी हेर्दछौँ कि परमेश्वरले एजिकियललाई बोलाएर आफ्नो सन्देश आफ्ना मानिसहरूलाई दिनुभयो र उहाँ यो पेसाको लागि उहाँले अगमबानी बोल्नको निमित्त, परमेश्वरको सेवा गर्नको निमित्त बोलाउँदा उहाँ 30 वर्षको हुनुहुन्थ्यो। गन्तीको पुस्तकलाई हेऱ्यो भने परमेश्वरले मानिसहरूलाई एउटा एज तोक्नु भएको थियो, जुन 30 वर्षको उमेर थियो र त्यो 30 वर्षको उमेरमा यहाँ हामी एजिकियललाई परमेश्वरले बोलाउनु भएको छ भन्ने कुरा र यो सेवाकाईहरूको अन्त्य गर्ने समय पनि त्यहाँ देखिएको छ। 50 वर्षको उमेर हुँदा मानिसहरूले परमेश्वरको सेवाबाट अवकाश पाउने गर्थे, किनकि अब यहाँ हामी हेऱ्यो भने 30 वर्षको उमेरलाई लियो भने येशू प्रभु पनि 30 वर्षको उमेरमा उहाँ परमेश्वरको सेवा गर्नको निमित्त अगाडि बढ्नुभएको थियो। जब उहाँ 30 वर्षको हुनुभयो अनि राज्यको सुसमाचार प्रचार गर्नको निमित्त उहाँ अगाडि बढ्नुभयो। त्यसरी नै हामी यहाँ हेर्दछौँ र एजिकियलले 20 वर्षसम्म, 30 वर्षको उमेरमा उहाँले सुरु गर्नुभयो र 20 वर्षसम्म उहाँले परमेश्वरको सन्देश इजरायलका मानिसहरूलाई लिएर जानुभयो र हामी यहाँ हेर्दछौँ उहाँ 50 वर्षको हुँदा उहाँले यो सेवकाईबाट मुक्त हुनुभयो र परमेश्वरमा उहाँ समर्पित भएर जीवन जिएको हामी अब पाउँदछौँ। अड्कल हामीले यहाँ कल्पना गर्न सक्छौँ, किनकि अब अर्को कुरा हेर्ने हो भने एजिकियलसँगै एजिकियलका पुस्तकमा भएका विषयवस्तुहरूलाई लिने हो भने त्यो विषयवस्तुहरू यिर्मया र दानियलको पुस्तकमा पनि जस्ता तस्तै हामी पाउँदछौँ। त्यसकारणले यहाँ समकक्षीको रूपमा, समकालीनको रूपमा हेर्ने हो भने एजिकियल, यिर्मया र दानियल यी तीनै परमेश्वरका जनहरू परमेश्वरको सेवा गर्नलाई विभिन्न ठाउँहरूमा हुनुहुन्थ्यो। अब हामीले यिर्मयाको कुरा गर्ने भने उहाँ यरुसलेममा मात्रै हुनुहुन्थ्यो। यरुसलेममा भएका यहुदीहरूलाई, त्यहाँ छोडिएका मानिसहरूलाई परमेश्वरको सन्देश दिने, परमेश्वरमा फर्काउने र परमेश्वरका कुराहरू बताउने मानिस यिर्मया थिए भने दानियल र एजिकियल निर्वासनमा थिए र एजिकियलले
एउटा तबकाका मानिसहरूलाई, एउटा समूहका मानिसहरूलाई गर्दै भने दानियल एउटा शासकहरूसँग दरबारमा सेवा गर्ने मानिस भएकोले दरबारमा बसेर परमेश्वरका काम गर्दै थिए भने हामी यहाँ पाउँदछौँ। र यसरी नै हामीले एजेकियलको बारेमा केही कुराहरू हामी यहाँ थाहा पायौँ कि एजेकियल पुजारी भए पनि परमेश्वरले उसलाई भविष्यवाणी गर्नको निमित्त छान्नु भएको थियो। उहाँ भविष्यवक्ता हुनुहुन्थ्यो। उहाँले आफ्नो कुराहरू होइन तर परमेश्वरको कुराहरू लिएर उहाँ जानुहुन्थ्यो र मानिसहरूलाई ती बन्दी बनाइएका, बेबिलोनमा रहेका, उदास भएका, कुनै पनि आशा नरहेका मानिसलाई परमेश्वरको कुराहरू सिकाउनुहुन्थ्यो र तिनीहरूलाई ढाडस दिन्थ्यो र परमेश्वर उनीहरूबाट के चाहेका छन्, के कुराहरू गर्न खोजेका छन् भन्ने कुरा तिनीहरूलाई बताउने गर्थ्यो। अब एजेकियलको पुस्तकको शैलीको बारेमा हामी कुरा गरौँ। उसले एउटा नयाँ प्रकारले अब यहाँ लेख्ने कुराहरू छ, किनभने यो भविष्यवाणी छ र धेरै पुस्तकहरूको आफ्नै प्रकारको शैलीहरू छ। त्यस कारणले यहाँ हामी हेर्दछौँ कि उहाँले पनि एउटा छुट्टै शैलीको हिसाबले परमेश्वरका कुराहरू लिएर मानिसहरू कहाँ आउनु भएको। अब एजेकियलको पुस्तकको शैलीको बारेमा हामी कुरा गर्दछौँ र जुन यो भविष्यवाणी एजेकियललाई दिएको छ, यसलाई हामी हेऱ्यौँ भने यो परमेश्वरको वचन हो, जीवित परमेश्वरको यो वचन हो भन्ने कुरा हामीलाई थाहा छ। किनकि भविष्यवक्ताको काम एउटै थियो कि परमेश्वरको पक्षमा मानिसहरूको बिचमा गएर परमेश्वरको सन्देशलाई घोषणा गर्न काममा खडाइएका मानिसहरूलाई भविष्यवक्ता भनिन्थ्यो। र यहाँ हामी हेर्दछौँ एजेकियललाई पनि परमेश्वरले बोलाउनु भयो र आफ्नो सन्देश दिनुभएको छ र ती इजरायलका मानिसहरूको बिचमा गएर उहाँले बोल्नु भएको कुरा हामी पाउँदछौँ। त्यस कारणले यो पुस्तकमा जति कुरा लेखिएका छ यो हाम्रो जीवित परमेश्वरको वचन हो र यसलाई परमेश्वरले अलि फरक र अलि अनौठो प्रकारले ती कुराहरूलाई राख्नलाई उहाँले भन्नुभएको छ। यहाँ हामी केही तरिकाहरू, जुन एउटा विशेष तरिका छ, त्यो तरिकाहरू हामी यो पुस्तकमा हामी पाउँदछौँ। पहिलो ठाउँमा हामी पहिलोचोटि के हेऱ्यौँ भने यसमा धेरै प्रतीकात्मक सिम्बलहरू परमेश्वरले प्रयोग गर्नुभएको छ। एजेकियलका पुस्तकमा हामी पढ्दै गयौँ भने त्यहाँ धेरै प्रतीक कुराहरू, सिम्बलहरू त्यहाँ छ र त्यो सिम्बलहरू साधारण शब्द जस्तो होइन, त्यसको एउटा प्रतीक हुन्छ, त्यसको एउटा आफ्नै छुट्टै प्रकारको अर्थ हुन्छ। त्यस कारणले हामी यहाँ हेर्दछौँ एजेकियलको पुस्तकमा जति प्रतिबिम्बित र यो प्रतीकको शब्दहरूलाई प्रयोग गरिएको छ त्यो अन्य पुस्तकहरूमा यसरी चलाइएको हामी पाउँदैनौँ। यस कारणले यो भविष्यवाणीलाई हामी पढ्दै गर्दा अलिक विशेष होसियारी हुनु जरुरी हुन्छ। उहाँले त्यो सिम्बलहरूलाई, त्यो प्रतीकहरूलाई, त्यो चिन्हहरूलाई उहाँले चलाउनु भएको छ र त्यो चिन्हहरू र त्यो प्रतीकहरूको विशेष अर्थहरू छ र त्यो अर्थ हामीले विशेष रूपमा हेर्नुपर्छ र बुझ्नुपर्छ। किनकि परमेश्वरले ती शब्दहरू मात्रै दिनु भएन, यहाँ अगाडि हामी हेर्दै गयो भने उहाँको सन्देशलाई एउटा नाटकीय ढङ्गले पनि प्रस्तुत गर्न एजेकियललाई परमेश्वरले भन्नुभएको थियो। र यदि हामी अध्याय 4 हेऱ्यौँ भने अध्याय 4 मा गयौँ भने त्यहाँ के छ भने त्यो जति कुराहरू परमेश्वरले भन्नुभएको छ त्यसलाई एउटा चित्रको रूपमा चित्रण गर्नलाई, एउटा फोटोको रूपमा देखाउनलाई परमेश्वरले भन्नुभएको छ। त्यस कारणले यहाँ के हेऱ्यौँ भने एउटा जुन तरिका छ, यो सिम्बल छ, प्रतीक छ, जुन चिन्हहरू छ, त्यो चिन्हहरूलाई परमेश्वरले इजरायललाई दिनुभयो र त्यसको विशेष अर्थ हामी यहाँ पाउँदछौँ। त्यति बेलाको समयमा न क्यामेरा थिए, न विभिन्न प्रकारको भिजुअलहरू बनाउने अवस्था थियो र अहिले त्यो बेलामा पनि परमेश्वरले एजेकियललाई एउटा कठिन काम दिनुभयो। त्यसलाई एउटा चित्रण गरेर, चित्रमा बनाएर इजरायलका मानिसहरूलाई देखाउनलाई पनि परमेश्वरले ज्ञान दिनुभएको थियो। त्यो एउटा अनौठो प्रकारको त्यहाँ हामी पाउँदछौँ। त्यस्तै हामी अर्कै कुरा हेऱ्यौँ भने जब हामी 12 अध्यायमा आउँदछौँ त्यहाँ हामी के हेर्दछौँ भने
परमेश्वरले दिनुभएका सन्देशलाई एउटा नाटकीय एउटा पात्रको रूपमा आफैलाई पहिलो 4 अध्यायमा हामीले फोटो हेऱ्यौँ, चित्र हेऱ्यौँ। त्यसपछि 12 अध्यायमा उहाँलाई एक्टरको रूपमा हामी पाउँदछौँ। उहाँले जुन कुरा परमेश्वरबाट पाउनुभयो त्यसलाई आफ्नै जीवनमा उतारेर आफ्नै त्यो प्रकारको एउटा भूमिका निर्वाह गरेर त्यही प्रकारको एउटा नाटकमा जुन पात्रहरू हुन्छ त्यो पात्र भएर त्यो इजरायलका मानिसहरूलाई देखाउनलाई त्यहाँ भनिएको। त्यसपछि हामी हेर्दछौँ एजिकेलको पुस्तकमा हामी अगाडि बढ्दै गयौँ भने त्यहाँ धेरै दर्शनको कुराहरू गरिएका छन्, धेरै भविष्यवाणीहरू गरिएका छन्। जुन भिजनहरू दिएको छ त्यो एकदमै अनौठो प्रकारको छ। जब 37 अध्यायमा आयौँ भने त्यहाँ विचित्र प्रकारको एउटा दर्शन छ। एउटा यहाँ सुक्खा एउटा ड्राई बोन्स, त्यो बोनमा कुनै पनि प्रकारको छाला छैन। त्यो हड्डीको जुन एउटा उखान छ त्यहाँ त्यो हामी हेर्दछौँ। एउटा भ्याली हुन्छ, त्यो भ्यालीमा त्यहाँ हड्डी नै हड्डी छ र त्यस्तो प्रकारको एउटा हामी यहाँ दर्शन पाएका छौँ। त्यो एकदमै प्रसिद्ध एजिकेलको पुस्तकको सबैभन्दा प्रसिद्ध दर्शन यो नै हो। 37 अध्यायमा जुन हामी हेर्दछौँ हड्डी नै भएका जुन ठाउँको एउटा व्याख्या हामी त्यहाँ पाउँदछौँ। त्यसलाई हामीले पछि जोड्नेछौँ, त्यसलाई हामीले हेर्नेछौँ। त्यो सिम्बलहरूको अर्थ विशेष गरेर 37 अध्याय सुसमाचारसँग जोडिएको छ। परमेश्वर येशू ख्रीष्टको दिनसँग जोडिएको छ। त्यसलाई हामीले अलि हेर्नेछौँ र यो पुस्तकलाई हामीले सुसमाचार परमेश्वरको सन्देश यहाँ पनि छ, सुसमाचारमा पनि परमेश्वरको सन्देश छ। यसलाई सुसमाचारसँग अलि दाँजेर हामी हेर्नेछौँ। दोस्रो पहिलो कुरा के हामीले परमेश्वरले जुन सन्देश दियो त्यसलाई फोटोको आधारमा चित्रण गरेर अर्कोचोटि त्यसमा चाहिँ नाटकीय ढङ्गले प्रस्तुत गरेर र त्यसपछि त्यहाँ अर्को एउटा भिजन जुन हड्डी मान्छे नभएका ती मानिसहरू हड्डी नै हड्डी त्यहाँ हामी पाउँदछौँ र त्यसमा जीवन कसरी आउन सक्छ। त्यो मरेका मानिसहरू त्यो हड्डी नै हड्डी भएका के छ भने त्यो मरेका मानिसहरूको प्रतीक छन्। मानिसहरू पापमा मरेका छन् र त्यसमा कसरी जीवन आउँछ भन्ने कुरा यो पुस्तकले पनि चित्रण गर्दछ। र जुन सुसमाचारले मानिसहरू पापमा मरेका छन् तिनीहरूलाई परमेश्वरमा जीवित पारेर फेरि नयाँ जीवन दिएर परमेश्वरमा नयाँ मानिस बनाएर परमेश्वरको लागि उपयोगी बनाउनलाई त्यो चित्रण गरेको हामी पाउँदछौँ। दोस्रो कुरा यहाँ के हेऱ्यो भने जब हामीले एजिकेलको पुस्तक पढ्दै गयो भने यहाँ परमेश्वरको वचनलाई यति नै महत्त्व दिएको छ, किनकि परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण छ। मानिसहरू निर्वासनमा छन्, आशा रहेछन्, अन्यलतामा मानिसहरू छन्, तिनीहरू अगुवाई गर्ने कोही पनि छैनन्, तिनीहरू असुरक्षित छन् र त्यो बेलामा परमेश्वरको यो वचन आशा दिने वचन मानिसहरूलाई दिएको छ। त्यसकारणले यो यति नै महत्त्वपूर्ण छ। परमेश्वरको सन्देशलाई यति नै ध्यान साथ यति नै फोकस गरेर यति नै त्यसमा जोड दिएर परमेश्वरका वचनलाई एजिकेलले तिनीहरूलाई ल्याएका छन्। फेरि हामी त्यहाँ हेर्ने हो भने पटक एकचोटि मात्रै परमेश्वरको सन्देश आएर त्यहाँ बन्द भएको छैन। लगातार 20 वर्षसम्म परमेश्वरले पटक इजरायलका मानिसहरूलाई, किनकि इजरायलका मानिसहरूले छिटो त्यहाँबाट मुक्ति पाउन खोजिरहेका थिए र जब परमेश्वरले एजिकेलद्वारा लगातार 20 वर्षसम्म जुन कुरा गर्नुभयो त्यहाँबाट के हेर्दछौँ भने ती परमेश्वरका मानिसहरूले गरेका पापबाट तिनीहरू तुरुन्तै त्यहाँबाट मुक्त हुने अवस्था छैन। त्यसकारणले यहाँ हेर्दछौँ पटक परमेश्वरले आफ्नो सन्देश दिएकोमा, त्यसकारणले यो पुस्तकले परमेश्वरको सन्देशलाई यति नै जोड दिएर प्रस्तुत गरेको हामी पाउँदछौँ। अर्को यहाँ हामी के हेर्दछौँ भने एउटा शीर्षक दिएको छ, एउटा नाम दिएको छ एजिकेललाई, मानिसको पुत्र। यो एकदमै सान्दर्भिक पनि छ र यो एजिकेलको सेवकाईलाई प्रतिनिधित्व गर्दछ। यो शीर्षकले, यो नाउँले, मानिसको पुत्र भन्ने वाक्यांशले एजिकेल एउटा मानिस छ र ऊ परमेश्वरको सेवामा बोलाइएको छ
त्यस कारणले यहाँ यहोवा परमेश्वरको वचन लिएर सन्देश लिएर एउटा परमेश्वरका सन्देश लिएर एउटा मानिसका पुत्रले त्यो कुरा लिएर मानिसहरूको बिचमा गएको हामी पाउँदछौँ। र एजिकियलले त्यस कारणले त्यहाँ धेरै जोड दिनुको कारण के छ, परमेश्वरले यो कुरा तपाईँहरूसँग बोल्दै हुनुहुन्छ, परमेश्वरले यो कुरा तपाईँलाई भन्दै हुनुहुन्छ, परमेश्वरको सन्देश यो हो, परमेश्वरले यसरी तपाईँहरूको बिचमा काम गर्दै हुनुहुन्छ भने यी कुराहरू एउटा मानिसको मुखबाट अर्को मानिसहरूलाई सान्त्वना प्रदान गर्नको निमित्त, आशा प्रदान गर्नको निमित्त र तिनीहरूको भविष्यको बारेमा बताउनको निमित्त एजिकियललाई छान्नु भएको। त्यसकारणले यो मानिसको पुत्र भन्ने शब्दले त्यति बेला सान्दर्भिक रूपमा हेर्ने हो भने एजिकियललाई भनिएको छ, किनकि एउटा मानिस एउटा परमेश्वरको नोकर भएको छ, दास भएको छ, प्रवक्ता भएर आएको छ, परमेश्वरको भविष्यवक्ता भएर आएको छ भन्ने कुरालाई जोड दिएको छ। र यसलाई यदि हामीले नयाँ करारसँग जोड्ने हो भने, यही शीर्षक, यही नाम, यही कुरा येशू मसीहलाई पनि लुकाको पुस्तकमा दिएको छ। र यो मानिसको पुत्र भनेर त्यहाँ हामी हेर्दछौँ, एउटा मानिसको दुखमा, एउटा मानिसको रूपमा यो संसारमा येशू प्रभु आएर तिनीहरूसँग बास बसेर यो पृथ्वीमा आउनुभयो। जसरी एजिकियल पनि यरुशलेमलाई छोडेर कैदी बनाइएर निर्वासनमा बेबिलोनमा लगेका थिए र उहाँसँगै धेरै मानिसहरूलाई पनि लगिएको थियो र त्यो बिचमा पनि ती मानिसहरूलाई परमेश्वरको सन्देश सुनाउनको निमित्त एजिकियललाई छानिएको थियो। त्यसरी नै जब इजरायलका मानिसहरूलाई पुनर्स्थापित गरिसकेपछि मानिसहरूले जब परमेश्वरको करारको हिसाबले जब हिँड्न छोड्यो, मलाखीको पुस्तकले हामीले भन्दछ जुन अवस्था इजरायलका थियो त्यो अवस्थापछि 400 वर्षपछि फेरि परमेश्वरले यो संसारका मानिसहरू, आफ्ना मानिसहरूलाई, इजरायलका मानिसहरूलाई, यरुशलेमका मानिसहरूलाई बोल्नलाई फेरि आफ्नो पुत्रलाई त्यही मानिसको रूपमा यो संसारमा पठाउनु भयो र ती मानिसहरूसँग यो संसारमा बसेर दुःख कष्ट भोग्दै, सतावट भोग्दै, अपमान सहदै, तर परमेश्वरको सन्देश लिएर मानिसहरूलाई सुनाउनु भयो। त्यसरी नै हामीले यो येशू प्रभुको प्रतीकको रूपमा, येशू प्रभुको टाइपको रूपमा एजिकियललाई हामी पाउँदछौँ। निर्वासनमा हुँदा दुःख र कलेशहरू भोग्दै, भुख र प्यासहरू खप्दै परमेश्वरको सेवा गर्नलाई त्यो निर्वासनमा लगिएको थियो। त्यसरी नै येशू ख्रीष्ट यो स्वर्गलाई छोडेर, परमेश्वरको वासस्थानलाई छोडेर, परमेश्वरले आफ्नो ती सबै कुरालाई अलग गरेर मानिसको रूपमा यो संसारमा आउनुभयो र जुन मानिसहरूले गनगन गर्ने, परमेश्वरको विरुद्धमा काम गर्ने ती मानिसहरूको बिचमा आएर परमेश्वरको सन्देश उहाँले बाँड्नुभयो। त्यस कारणले यहाँ हामी हेर्दछौँ यो मानिसको पुत्र भने शीर्षकले, नाउँले एजिकियलको सेवकाईलाई पनि प्रतिनिधित्व गर्दछ, उसको जीवनलाई पनि प्रतिनिधित्व गर्दछ भने यसले येशू ख्रीष्टको कुरालाई पनि हामीलाई बताउँदछ। त्यसकारणले यहाँ यो परिचयमा, यो लेखकको परिचयमा हामीले के हेर्दछौँ भने, र यहाँ हामीले हेऱ्यौँ उहाँको जुन लेख्ने जुन शैली छ। अहिले हामीले दुईटा कुराहरू हेरेका छौँ, एउटा लेखकको परिचय र यो पुस्तकको शैली। यो पुस्तकको शैलीमा हामीले हेऱ्यौँ, पहिलोचोटि हामीले के हेऱ्यौँ भने परमेश्वरले आफ्नो सन्देश मात्र दिनु भएन, उहाँले एजिकियललाई एउटा चित्रणको रूपमा फोटो खिचेर मानिसहरूलाई देखाउन भन्नुभयो। आफैले नाटकीय ढङ्गमा एउटा कलाकारको रूपमा ती कुराहरूलाई आफ्नै वेशभूषा परिवर्तन गर्दै त्यो कुराहरूको एउटा नाटकीय ढङ्गले प्रस्तुत गर्नलाई भन्नुभयो। र त्यसपछि हामी त्यहाँ के हेऱ्यौँ भने हड्डी हड्डी भएका ठाउँमा ती हड्डीहरूमा जीवन कसरी आयो, परमेश्वरले जीवन दिनलाई ती सन्देशहरू दिनुभएको कुरा हामी हेर्दछौँ। त्यसपछि हामीले के हेऱ्यौँ भने अब
परमेश्वरले त्यसरी मात्रै होइन, यहाँ परमेश्वरको सन्देश यति शक्तिशाली रूपमा, यति नै आशासँगै परमेश्वरले यो सबै कुराहरू दिनुभयो। र सबभन्दा ठुलो कुरा, एउटा मानिसहरू, तिनीहरूकै बिचमा रहेका मानिसको पुत्रद्वारा परमेश्वरले ती आफ्ना मानिसहरूलाई यो सन्देश पुर्याउनु भए भन्ने कुरा हामी हेर्दछौँ। अब यो पुस्तकको उद्देश्य पनि यति नै महत्त्वपूर्ण छ। यहाँ दुई प्रकारले यसलाई हामीले हेर्न सक्छ, यसलाई हामीले दुई प्रकारमा बाँड्न सक्छौँ। एउटा कुरा हामी के हेर्दछौँ भने यरुशलेम अहिले पूर्ण रूपमा ध्वस्त भइसकेको छ, यरुशलेम उजाड अवस्थामा छ। र त्यसपछि अर्को कुरा, त्यहाँका मानिसहरू निर्वासनमा छ। र निर्वासनमा भएका मानिसले एउटा गलत आशा राखिरहेको छ, एउटा झुटो आशा आफूमा राखेको छ। त्यस कारणले त्यो झुटो आशालाई परमेश्वरले तोड्नको निमित्त एजिकियलद्वारा परमेश्वरले मानिसहरूसँग बोल्नुभयो। दुईटा कुरा मैले भने यहाँ, एउटा यरुशलेम जुन एकदमै विनाशको अवस्थामा छ, त्यहाँ थोरै मानिसहरू छोडिएको छ र तिनीहरूलाई सेवा गर्नको निमित्त यिर्मियालाई त्यहाँ परमेश्वरले राख्नुभएको छ। यिर्मियाद्वारा परमेश्वरले आफ्नो सन्देश इजरायललाई दिनुभएको छ। र यो पुस्तकमा त्यसपछि एक्जाइलमा गएका मानिसहरूलाई एजिकियलले परमेश्वरको सन्देश लिएर आउनुभएको छ, किनकि ती मानिसहरू गलत कुरामा लागिरहेका थिए, एउटा गलत आशा र एउटा झुटा आशामा बाँचिरहेका थिए। किनकि ती मानिसहरूले परमेश्वरले हामीलाई छिटै यहाँबाट लानुहुन्छ भन्ने जुन आशा गरिरहेका थिए, त्यो तिनीहरूको गलत आशा थियो। र त्यो आशालाई परमेश्वरले तिनीहरूको जुन झुटो आशा थियो, त्यो आशाबाट तिनीहरूलाई निकाल्नको निमित्त परमेश्वरले एजिकियललाई यी सन्देशहरू दिनुभयो। यहाँ हामी के हेर्दछौँ भने परमेश्वर कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ। तिनीहरू परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरको दण्ड तिनीहरूमाथि आयो र तिनीहरू अहिले निर्वासन अवस्थामा छ, तिनीहरू दुःखको अवस्थामा छ र यरुशलेम फेरि भग्नावेश अवस्थामा छ, पूर्ण रूपमा विनाश भएको छ। र त्यो बिचमा पनि तिनीहरूले एउटा झुटो आशा मनमा राखेर बाँचिरहेका छन्। यरुशलेम बनाउने, परमेश्वरले तिनीहरूलाई पुनः स्थापित गर्ने त्यो आशा राखिरहेका छन्। अर्कोतिर के छ भने तिनीहरू निर्वासनबाट छिटै मुक्त भएर फेरि आफ्नो यरुशलेम परमेश्वरले दिनुभएको ठाउँमा प्रतिज्ञाको देशमा जुन जाने आशा तिनीहरू राखेका थिए, त्यो दुईटै तरिकाले तिनीहरू गलत थिए। र त्यो गलत आशाबाट तिनीहरूलाई निकाल्नको निमित्त ती गलत आशालाई तिनीहरूले पहिचान गरोस् र यसरी परमेश्वरले काम गर्नुहुन्न भन्ने कुरा बताउनको निमित्त एजिकियलको सेवकाई यति नै महत्त्वपूर्ण छ। त्यस कारणले हामी यहाँ हेर्दछौँ एक्जाइलमा रहेका मानिसहरू छन्, तर तिनीहरूमा एउटा गलत आशा आएको छ र त्यो गलत आशाको हिसाबले त्यो आशामा तिनीहरू बाँचिरहेका छन्। अब त्यस कारणले उनीहरू छिटो त्यहाँबाट मुक्त भएर यरुशलेम जुन जाने एउटा नचाहिदो प्रकारको जुन कुराहरू तिनीहरूले मनमा मस्तिष्कमा खेलाइरहेका थिए, त्यो कुराहरूबाट तिनीहरूलाई निकाल्नको निमित्त र तिनीहरूलाई परमेश्वरमा भर पर्नको निमित्त एजिकियललाई परमेश्वरले त्यहाँ पठाउनु भयो। अब यहाँ हामी के हेर्दछौँ कि मानिसहरूले एकतिर पाप गर्दछ र पाप गरेर ऊ दण्डको भागीदार बन्छ र परमेश्वरको दण्डकै कारण ऊ आफ्नो सजाय भोगिरहेका हुन्छन्। तर ती पापी मानिसहरूले फेरि परमेश्वरले राम्रै गर्नुहुन्छ, मलाई छिटै निकाल्नुहुन्छ, म त परमेश्वरमा फेरि गर्न सक्छु भन्ने कुराहरूको यो झुटो आशा बोकिरहेको हुन्छ। हामी पनि कति बेला त्यस्तै गर्छौँ, गल्तीमाथि गल्ती, पापमाथि पाप, परमेश्वरको कुराहरू गर्दैनौँ, परमेश्वरको कुराहरूमा अगाडि बढ्दैनौँ, हामीलाई जे मन लाग्छ हामी त्यही गरिरहेर हुन्छौँ। तर पनि फेरि हामी
परमेश्वरले हामीलाई दण्ड दिनुहुन्न, परमेश्वर पिता हुनुहुन्छ जसले हामीलाई अनुशासनमा राख्नुहुन्न र हामीलाई फेरि त्यो सबै कुराहरू परमेश्वरले दिनुहुन्छ भन्ने कुरा आशाहरू हुन्छ। तर यसकारण हामीले यस्ता झुटा आशाहरूमा हामीले जिउनु हुँदैन। परमेश्वरको विरुद्धमा हामीले पाप गर्यो भने परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ। परमेश्वरको न्याय हामीमाथि आइपर्छ र त्यो कसरी आइपर्छ त्यो पाप गर्ने मानिसलाई मात्रै थाहा हुन्छ। यदि वास्तवमा म र तपाईँ हामीहरूले पाप गरिरहेका छौँ भने विचार गर्नुपर्छ, किनकि परमेश्वरको दण्ड, परमेश्वरले कुनै पनि पापलाई दण्ड बिना छोड्नुहुन्न, किनकि परमेश्वरको आँखा यति पवित्र छ, यति छिटो छ, यति तेज छ कि कुनै पनि पाप उहाँको आँखाबाट लुक्न सक्दैन। त्यस कारणले यहाँ हेर्दछौँ पापमा रहेका इजरायलले, पाप गर्दै अगाडि बढेका इजरायलले यहाँ झुटो आशामा जीवन जिरहेका छन् र तिनीहरूलाई त्यो झुटो आशाबाट निकाल्नको निमित्त, तिनीहरूलाई निर्देशन गर्नको निमित्त फेरि परमेश्वर आफ्नो कृपा देखाउनु भएको छ। त्यो पहिलोचोटि हामी हेर्दछौँ आफ्नो भविष्यवक्ता उहाँले पठाउनु भयो र आफ्नो सन्देश दिनुभयो र तिनीहरूलाई चेतावनी दिनुभयो कि तिमीहरूमा जुन झुटो आशा छ त्यसमा तिमीहरू भर नपर। भर पर्ने नै हो भने परमेश्वरमा भर पर र मेरो सन्देश यो हो, मैले तिमीलाई यसरी यहाँ राखेको छु र तिमीहरूको दिन म फर्काएर ल्याउनेछु। त्यसपछि हामी के हेर्दछौँ भने यी शब्दहरू, जब परमेश्वरका यी कठोर शब्दहरू, परमेश्वरका यी कठोर भविष्यवाणीहरू जब यरुशलेमका मानिसहरूको बीचमा प्रचार गरियो, त्यहाँ एउटा कोलाहल, मानिसहरू बेचैन भए, मानिसहरू विचलित भए, मानिसहरू आशा रहित भए, मानिसहरूलाई टेन्सन भयो, तनाव भयो र मानिसहरूको बीचमा रोदन सुरु भयो। तिनीहरूले अब के गर्ने? जुन झुटो आशा तिनीहरूले राखिरहेका थिए र परमेश्वरको विरुद्धमा पापमा पनि बढ्दै थिए र फेरि परमेश्वरबाट छुटकाराको जुन आशा राख्दै थिए, त्यो आशा चकनाचुर भएको हामी यहाँ पाउँदछौँ र यहाँ के हेर्दछौँ भने तिनीहरू निराश भए। एउटा झुटो आशा थियो र जब झुटो आशाको बारेमा एजेकियलको वचनद्वारा परमेश्वरले तिनीहरूलाई ती झुटो आशाको सत्यताबारे बताउनुभयो र परमेश्वरले गर्न लाग्नु भएको कामको बारे बताउनुभयो, त्यसपछि तिनीहरू निराश भए। तिनीहरू निराश भए। तर त्यो सन्देश तिनीहरूलाई निराश बनाउनको लागि दिएको थिएन। तिनीहरूलाई एजेकियलको सन्देश यस कारण दिएको थियो कि तिनीहरू निर्वासनमा पनि बलियो भएर हिम्मत साथ परमेश्वरमा भर परेर जीवन जियोस् भनेर, तिनीहरूले जीवन बाँचोस् भनेर ती सन्देश दिएको थियो। तर तिनीहरू निराश भए किनकि तिनीहरूको झुटो आशा अब खत्तम भइसकेको थियो। तर तिनीहरूलाई बारम्बार 20 वर्षसम्म जब एजेकियलका सन्देश, एजेकियलद्वारा परमेश्वरको सन्देश लगातार तिनीहरूको बीचमा प्रचार गरियो अनि तिनीहरूको मूड परिवर्तन भयो। तिनीहरूमा बिस्तारै परमेश्वरले परिवर्तन ल्याउनुहुन्छ। त्यसकारणले जब हामी कुनै अवस्थामा छौँ भने त्यो परिवर्तन एक्कासी हुँदैन। परमेश्वरले हामीलाई कुनै गलत ठाउँमा, यदि कुनै दुःखमा, कुनै तकलिफमा यदि छौँ भने परमेश्वरले एक्कासी त्यहाँबाट हामीलाई निकाल्नुहुन्न। परमेश्वरको सन्देश हामी लगातार, परमेश्वरको वचन लगातार हामी पढिराख्यो भने त्यो वचनले बिस्तारै हाम्रो जीवनमा जुन काम गर्दछ र जुन झुटो आशाहरू हुन्छ, जुन हामीमा लालसाहरू हुन्छ, त्यसमा बिस्तारै हाम्रो मनस्थितिमा परिवर्तन गर्नुहुन्छ र त्यसपछि हामी परमेश्वरमा पूर्ण रूपमा भर पर्न जान्छौँ। त्यसपछि परमेश्वरको कामलाई स्थिर भएर हामी छौँ। यहाँ एजेकियलले दिएको सन्देशहरूबाट इजरायललाई स्थिर हुनलाई, परमेश्वरलाई प्रतीक्षा गर्नलाई, परमेश्वरमा भर पर्नको निमित्त परमेश्वरले तयार पार्दै हुनुहुन्छ।
किनकि तिनीहरू आतिसकेका छन्, तिनीहरू झुटो आशामा छन्, तिनीहरू एकदमै आफ्नो जीवनमा निराश भइसकेका छन् र त्यस कारणले यो अवस्थामा लगातार जब परमेश्वरको वचन आयो तिनीहरूमा बदलाव भयो र एजिकियलको जब हामीले पुस्तकको अन्त्यतिर पढ्दै जान्छौँ परमेश्वरले एउटा आशा दिनुभयो। सुरुको जुन कठोर भविष्यवाणी थियो, तिनीहरूको विरोधमा जुन वचन थियो, त्यो वचनले जब परमेश्वरका मानिसहरूलाई परिवर्तन गर्नुभयो त्यसपछि हामी परमेश्वरले करुणामय भएर कृपा देखाउनको निमित्त उहाँले नयाँ सन्देश पनि एजिकियलद्वारा दिनुभयो। अब यहाँ भविष्यको कुरा छ। यो नयाँ जुन आशा परमेश्वरले दिनुभयो, जुन परमेश्वरको वचन अब नयाँ प्रकाश तिनीहरूलाई दियो, त्यसमा उनीहरूको भविष्य सुरक्षित छ र आशा त्यसको लागि छ भन्ने प्रतिज्ञा समावेश थियो। जब परमेश्वरले जब मानिसहरूमा परिवर्तन पाए, जब परमेश्वरले तिनीहरूको मनमा परिवर्तन भएको पाउनुभयो, जब तिनीहरूको अवस्था परमेश्वरले साह्रै नसहने गरी रहेको उनीहरूको अवस्थालाई परमेश्वरले हेर्नुभयो, तब परमेश्वरले के गर्नुभयो, तिनीहरूमा बिस्तारै बदलाव ल्याउँदै आफ्नो सन्देश पनि नयाँ प्रकाश त्यहाँ दिनुभयो र त्यसबाट हामी के हेर्दछौँ भने भविष्यमा तिनीहरूको आशा जुन परमेश्वर इजरायलका गौरव हुनुहुन्छ त्यसमा तिनीहरू प्रतिज्ञा पाए। परमेश्वर कहिले आफ्नो प्रतिज्ञाबाट अलग बस्नुहुन्न। परमेश्वरले जुन प्रतिज्ञा इजरायलसँग गर्नुभयो त्यो प्रतिज्ञाहरू परमेश्वरले पुरा गर्नुभएको छ र यो सबै कुराहरूलाई कैद गरेर त्यहाँ समावेश गरिएको पुस्तक नै बाइबल हो। जसरी परमेश्वरले आफ्नो मानिसहरूलाई प्रतिज्ञा गर्नुहुन्छ र त्यो प्रतिज्ञा उहाँले पुरा पनि गर्नुहुन्छ र यो पुस्तकको उद्देश्य पनि हामी त्यही पाउँदछौँ। मानिसहरू चुके पनि, मानिसहरूले गल्ती गरे पनि, मानिसहरूले पाप गरे पनि, तर तिनीहरू त न्यायबाट उम्कन पाउँदैनन्। परमेश्वरको न्याय तिनीहरूमाथि आयो र फेरि परमेश्वरले तिनीहरूलाई सुरक्षा पनि प्रदान गर्नुभयो र यी प्रतिज्ञाहरू परमेश्वरले दिनुभएको प्रतिज्ञाहरू यो पुस्तकमा पनि पुरा भएको हामी पाउँदछौँ। त्यसकारणले यो पुस्तकको उद्देश्य के छ भने परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वरले पापलाई सहन सक्नुहुन्न, परमेश्वरले पापी मानिसहरूलाई दण्ड दिनुहुन्छ र आफ्नै मानिसले पाप गरे पनि परमेश्वरले त्यसलाई दण्ड दिनुहुन्छ र त्यसपछि के हेर्दछ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले गर्नुभएको करारहरू उहाँले पालन गर्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ र मानिसहरूले जति बेला पनि परमेश्वरको करारहरू भङ्ग गर्दै गरेको सत्यता पनि यसमा उल्लेख छ र त्यसरी हामीले हेर्छौँ भने परमेश्वर आफ्नो प्रतिज्ञाहरू पनि पुरा गर्नुहुन्छ। पहिलोचोटि हामीले केही कुराहरू हेऱ्यौँ। परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वरले पापलाई दण्ड दिनुहुन्छ, आफ्नो मानिसको पापलाई दण्ड दिनुहुन्छ। त्यसपछि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले जति करार बनाउनु भयो त्यो सबैमाथि उहाँ विश्वासयोग्य हुनुहुन्छ र परमेश्वर आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। र यी कुराहरूबाट परमेश्वरले के देखाउन भन्छ भने म तिमीहरूसँग छु। एजिकियलको पुस्तकले अर्को एउटा ठुलो सन्देश दिनु खोजेको के छ भने म तिमीहरूसँग छु। परमेश्वर म तिमीहरूसँग छ, म तिमीहरूका परमेश्वर, तिमीहरूलाई म कहिले छोड्ने छैन, न कहिले तिमीहरूलाई त्याग्ने छैन। त्यस कारणले हामीले यो पुस्तकमा केही सन्देशहरू पाउँदछौँ र यहाँ हामीले पाँचवटा सिद्धान्तहरू, पाँचवटा कुराहरू हामी यहाँ पाउँदछौँ। एउटा कुरा, परमेश्वर महिमित र पवित्र हुनुहुन्छ। एजिकियलको सन्देशहरूमा यी पाँच कुराहरू छन्। पहिलो कुरा के छ भने परमेश्वर महिमित र पवित्र हुनुहुन्छ। अर्को कुरा, मानिसहरू पापमा छन्, मानिसहरू परमेश्वरका मानिसहरूले पनि गल्ती गर्छन्, तिनीहरू पाप गर्छन्, परमेश्वरको विरुद्धमा तिनीहरू जान्छन्। अर्को कुरा,
जब पाप हुन्छ, जब परमेश्वरको दण्ड आउँछ र त्यो पापहरू कुनै पनि मानिस पाप गरेपछि परमेश्वरको न्यायबाट उम्कन सक्दैन, भाग्न सक्दैन। चौथो कुरा, परमेश्वरले आफ्नो मानिसहरूलाई पुनः फर्काउनुहुन्छ, पुनः सम्झिनुहुन्छ र पुनः त्यही ठाउँमा ल्याउनुहुन्छ र तिनीहरूको सुख, शान्ति, सन्तुष्टि, आनन्द ती कुराहरू फर्काइदिनुहुन्छ। त्यस कारणले परमेश्वरले आफ्नो मानिसहरूलाई पुनर्स्थापित गर्नुहुन्छ। र पाँचौँ, जब हामी यहाँ हेर्दछौँ, हामी व्यक्तिगत रूपमा पनि परमेश्वरप्रति जिम्मेवार हुनुपर्छ। पाँचवटा कुरा हामी हेऱ्यौँ। परमेश्वर महिमित र पवित्र हुनुहुन्छ। परमेश्वरले पापलाई दण्ड दिनुहुन्छ र पापीलाई पनि दण्ड दिनुहुन्छ। परमेश्वर न्याय गर्नुहुन्छ। परमेश्वरको न्याय अवश्य आउँछ। त्यसपछि परमेश्वरले आफ्नो मानिसहरूलाई वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, पुनर्स्थापित गर्नुहुन्छ र हरेक परमेश्वरका जन व्यक्तिगत रूपमा पनि परमेश्वरप्रति जिम्मेवार हुनुपर्छ। यी पाँचवटा कुराहरू यहाँ हामी हेर्दछौँ। परमेश्वरले त्यो यहाँ पुरा गर्नुभएको छ। यो पाँचवटा सिद्धान्त यो पुस्तकबाट हामीले देखाउन यो पाँचवटा कुराहरू त्यहाँ उद्देश्य राखिएको छ। त्यसपछि हामी के हेर्दछौँ भने अर्को कुरा हामीले के हेर्नुपर्छ भने जब यसलाई हामीले यो पुस्तकलाई सुसमाचारको पुस्तकसँग यो पुस्तकको कुरा विषयवस्तुहरूलाई लिएर जब सुसमाचारसँग हामी दाज्यौँ भने यो एकदमै मेल खान्छ। यहाँ हामीले पाँचवटा कुरा गऱ्यौँ र यो पाँचवटा कुरालाई, यो पाँचवटा सिद्धान्तलाई, यो पाँचवटा उद्देश्यलाई यदि हामीले सुसमाचारको सन्देशसँग हामीले दाज्यौँ भने, तुलना गरियो भने ठ्याक्क त्यस्तै हामी पाउँदछौँ। सुसमाचारले पनि के बताउँदछ भने पहिलो कुरा के बताउँछ सुसमाचारले? परमेश्वर महिमित, परमेश्वर सिद्ध र पवित्र हुनुहुन्छ। परमेश्वर सिद्ध र पवित्र हुनुहुन्छ। दोस्रो, मानिसहरू पापी छन् र मानिसहरूले जुन पाप गरेका छन् यसको फल मृत्यु हो। यसकारण मानिसहरू मर्ने गरेका छन् र यो मृत्युबाट बाँच्नको निमित्त परमेश्वरले सुसमाचार दिनुभएको छ भन्ने सन्देश छ। चौथो, येशू ख्रीष्ट स्वयं मानिसहरूको पापको दण्ड तिर्नलाई आउनुभएको छ र उहाँ पापको दण्ड कल्वरीको क्रुसमा तिर्नुभएको छ भन्ने कुरा सत्यता सुसमाचारमा छ। र पाँचौँ, मानिसहरू जिम्मेवार छन्। हरेक व्यक्ति जिम्मेवार छन्। हरेक व्यक्तिले आफ्नो पाप स्वीकार गर्नुपर्छ। हरेक व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ र हरेक व्यक्ति जब परमेश्वर र येशू मसीहको सामुने आएर आफ्नो पाप स्वीकार गर्दछ, पश्चाताप गर्दछ र येशू मसीहमा विश्वास गर्दछ त्यसपछि उसको पाप क्षमा हुन्छ। त्यसकारणले एजेकिएलका यो पाँचवटा उद्देश्यलाई हामीले सुसमाचारका यो 5 खण्डलाई हामीले तुलना गर्यौँ र ती दुईमा धेरै समानता छ, एउटै छ, केही फरक छैन। यसकारणले यहाँ हामी के हेर्दछौँ भने परमेश्वर एउटै हुनुहुन्छ र उहाँको सत्यता उहाँको वचनमा छ, उहाँको पुस्तकमा छ, जुन भविष्यवक्ताहरूले दिएको छ, जो बाइबलमा हामीले पाउँदछौँ। र त्यसपछि हामी के हेर्दछौँ भने परमेश्वर कहिले बदलिनुहुन्न। मानिसहरू बदलिन्छ तर परमेश्वर कहिले बदलिनुहुन्न। यस कारणले यहाँ हामी पाउँदछौँ कि एजेकिएलको पुस्तकमा पनि हामी सुसमाचार पाउँदछौँ र यो सुसमाचारले हामीलाई आशा प्रदान गर्दछ। जति बेला एजेकिएलको वचनले निर्वासनमा भएका यरुशलेमका र इजरायलका मानिसहरूलाई सान्त्वना प्रदान गरेका थिए, बाटो देखाएका थिए र परमेश्वरमा फर्काउनलाई ती एकदमै उपयोगी सिद्ध भएको थियो। र आज हामीलाई सुसमाचार दिइएको छ
र सुसमाचारमा विश्वास गर्ने मानिसहरू परमेश्वरमा हुन्छन् र जसले सुसमाचारमा विश्वास गर्दैनन् ऊ परमेश्वरका मानिस होइनन्। यस कारणले आज मण्डलीलाई सुसमाचार प्रचार गर्नको निमित्त, मानिसहरूलाई परमेश्वरको बारेमा सिकाउनको निमित्त, चेला बनाउनको निमित्त आज हामीलाई खटाइएको छ र आज हामी मानिसहरू त्यसै कारणले यो सुसमाचार लिएर जाँदैछौँ र परमेश्वरले आफ्नो मानिसहरूलाई बोलाउँदै हुनुहुन्छ, तिनीहरूमा परिवर्तन गर्दै हुनुहुन्छ र आफ्नो प्रतिज्ञा पुरा गर्दै हुनुहुन्छ। त्यस कारणले यो पुस्तकले हामीले 2 भागमा बाँड्न सक्छौँ। 1 अध्यायदेखि 32 अध्यायसम्म हेऱ्यौँ भने त्यहाँ हामीले परमेश्वरको दण्डको बारेमा हामी पाउँदछौँ र त्यसपछि एजिकेलको 33 अध्यायदेखि 46 अध्यायसम्म हामी हेऱ्यौँ भने त्यहाँ आशाको सन्देश दिएको छ र त्यो आशाको सन्देशमा तिनीहरूले भर पर्नुपर्छ भन्ने कुरा परमेश्वरले सिकाउन खोज्नु भएको छ। अब हामीले यो पुस्तकमा 3वटा कुराहरू हेरेका छौँ अहिले र यो खण्डमा यो कक्षामा हामीले लेखकको बारेमा पढ्यौँ जुन एजिकेल स्वयं लेखक हुनुहुन्छ र उहाँले आफ्नो जीवन 20 वर्षको सेवाकाईमा परमेश्वरको सन्देशहरू जुन इजरायलका मानिसहरूलाई जो निर्वासनमा थिए तिनीहरूलाई जुन आशा प्रदान गर्नको निमित्त दिएका थिए, तिनीहरूलाई परमेश्वरको दण्ड आएको कुराहरू बताउनको निमित्त र झुटो आशाबाट तिनीहरू निस्केर परमेश्वरमा पूर्ण रूपमा समर्पित हुनलाई यो लेखकलाई चुनिएको थियो र लेखक स्वयं आफै व्यक्तिगत रूपमा जिम्मेवार छन् किन उसले पनि आफ्नो प्राण बचाउनु पर्नेछ। इजरायलीहरू पाप गरेका थिए र त्यसको दण्ड उसले पनि भोगिरहेको छ र ऊ पनि निर्वासनमा छ। त्यस कारणले उसले त्यो सन्देशद्वारा आफू पनि परमेश्वरमा आशिषित भए, आशा प्राप्त गरे र इजरायलका मानिसहरूलाई पनि त्यो आशा प्रदान गरियो। त्यसपछि हामीले के हेऱ्यो भने यो पुस्तकको शैली अलि अनौठो छ। यसमा धेरै प्रतीकहरू र चिन्हहरू र अलि छिटै हामीले यसो पढ्ने बित्तिकै बुझ्न नसकिने दर्शनहरू दिएको छ। यसलाई हामीले विशेष प्रकारले ध्यान दिनुपर्छ र पढ्दा हामीले यसमा ध्यान दिएनौँ भने हामी अलि गलत प्रकारले यसको व्याख्या गर्न पुग्दछौँ। त्यसकारणले सावधान हुनलाई, किनभने यो पुस्तक अरू भविष्यवक्ताका पुस्तकहरूभन्दा बढी र अलि जटिल, किनभने यसमा धेरै भविष्यका चिन्हहरू छन् र त्यति बेला नै मानिसहरूलाई बुझाउनको निमित्त चिन्हहरू दिएको थियो र त्यो 3वटा चिन्हमा हामीले हेऱ्यौँ। एउटा फोटो जस्तै एउटा फोटोले हजारौँ शब्दको व्याख्या जसरी गर्दछ, त्यसकारण यसमा दिएको एउटा चिन्हले हजारौँ कुराहरू, त्यसमा धेरै सत्यताहरू लुकेको हुन्छ, त्यसलाई हामीले हेर्नुपर्छ। अर्को कुरा नाटकीय ढङ्गबाट एउटा कलाकारहरूले जुन कुराहरूलाई प्रस्तुत गर्दछ त्यसको हावभावदेखि हरेक कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यसरी नै यहाँ एजिकेलले एउटा नाटकीय ढङ्गले कुराहरू प्रस्तुत गरेका छन्, त्यसलाई बुझ्नलाई अलि हामीले ध्यान पुर्याउनुपर्छ। त्यसपछि हामीले के हेऱ्यौँ भने त्यहाँ अब भिजनहरू छन्, भविष्यको कुराहरू छन्। त्यो भविष्यवाणी तुरुन्तै पनि पुरा भएको छ र आउने दिनहरूमा पनि पुरा हुने कुरा छ। त्यस कारणले यसलाई हामीले अलिक विशेष प्रकारले ध्यान दिनुपर्ने हुन्छ। यस पुस्तकको उद्देश्य मानिसहरूलाई झुटो आशाहरूबाट निकालेर परमेश्वरतर्फ फर्काउने, झुटो जीवनहरू र गलत जीवनहरूबाट फर्काएर एउटा परमेश्वरलाई मन पर्ने जीवन जिउनको निमित्त यी सबै कुराहरू यहाँ दिइएको छ। त्यस कारणले हामीले यहाँ 5वटा कुराहरू हामीले हेऱ्यौँ। परमेश्वर महिमित र पवित्र हुनुहुन्छ, मानिसहरू पापमा छन्, इजरायलका देश पापमा छन्, तिनीहरूले दण्ड आवश्यक छ, तिनीहरू दण्ड भोग्नै पर्छ, त्यसकारण निर्वासनमा दण्ड भोगिरहेका छन्। त्यसपछि परमेश्वरले अर्को आशा दिनुभएको छ, तिनीहरूलाई फर्काउनुहुन्छ र तिनीहरूलाई पुनः स्थापित गर्नुहुन्छ भन्ने कुरा परमेश्वरले त्यहाँ ती 5वटा कुराहरू परमेश्वरले दिनुभएको छ। परमेश्वर महिमित र पवित्र हुनुहुन्छ, इजरायल देश पापमा छ, तिनीहरू दण्डका भागीदार अवश्य हुनुपर्छ, दण्ड भोग्नुपर्छ। त्यसपछि परमेश्वरले तिनीहरूको दिन फर्काउनुहुन्छ, परमेश्वरले तिनीहरूलाई फेरि आफ्नो ठाउँमा स्थापित गर्नुहुन्छ र हरेक व्यक्ति जिम्मेवार हुनुपर्छ।
जुन सुसमाचार जुन हामी प्रचार गर्छौँ त्योसँग साह्रै मेल खान्छ। र त्यसरी नै जब आज हामी सुसमाचार प्रचार गर्छौँ, सुसमाचार प्रचार गर्ने एउटा तरिका पनि यो पुस्तकले हामीलाई सिकाएको छ, सुसमाचारका विषयवस्तुहरू पनि हामीलाई दिएको छ। त्यस कारणले एजिकल पुस्तक यति नै महत्त्वपूर्ण छ। र हामी सुसमाचार प्रचार गर्ने बेलामा हामीले परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर सिद्ध हुनुहुन्छ, परमेश्वरले पापलाई हेर्न सक्नुहुन्न, मानिसहरू पापमा छन् र परमेश्वरको दण्ड मानिसहरूमाथि आएको छ र परमेश्वरले तिनीहरूलाई मृत्यु दण्ड दिनुभएको छ। पापको फल मृत्यु हो भन्ने कुरा हामीले भन्नुपर्छ। र यो पापबाट बचाउनको निमित्त परमेश्वर एउटा उपाय दिनुभएको छ। कल्भरी क्रुसमा आफ्नो पुत्र येशू ख्रीष्टलाई राख्नुभएको छ र उहाँको मृत्युद्वारा पापलाई उहाँले विजय प्राप्त गर्नुभएको छ। उहाँको पुनरुत्थानद्वारा हामीलाई अनन्तको जीवन दिनुभएको छ। त्यो कुरा हो सन्देश र आशा हामीले सुनाउँछौँ। र त्यसै कारणले के हेर्दछौँ भने मानिसहरू व्यक्तिगत रूपमा परमेश्वरमा आउनुपर्छ, आफ्नो पाप स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ र पश्चाताप सुहाउँदो जीवन जिउनुपर्छ। जुन परमेश्वरको वचनमा लेखिएको छ त्यो अनुसार मानिसहरूले जीवन जिउनुपर्छ। त्यसकारण यो पुस्तकको दुईटा भाग छ। एउटा मानिसहरूले पाप गरेको र तिनीहरूलाई दण्ड परमेश्वरको आएको छ। त्यसकारणले त्यो दण्डहरू बारेमा 1 देखि लिएर 32 अध्यायसम्म परमेश्वरले बताउनु भएको छ। त्यसपछि 33 अध्यायदेखि लिएर 46 अध्यायसम्म परमेश्वरले तिनीहरूलाई बचाउनु हुनेछ, तिनीहरूलाई आशा दिनुभएको छ र परमेश्वर तिनीहरू साथमा हुनुहुन्छ, परमेश्वर तिनीहरूसँगै हुनुहुन्छ। तिनीहरूले डराउनु पर्दैन, आतिनु पर्दैन। र आज पनि इमानुएल येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ, हामीले पनि डराउनु पर्दैन किनकि उहाँ हामीसँग निरन्तर हुनुहुन्छ। त्यस कारणले परमेश्वर हामीलाई कहिले छोड्नुहुन्न, परमेश्वर कहिले हामीलाई त्याग्नुहुन्न र परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई अनुग्रह देखाउनुहुन्छ र हामीलाई यो अनन्तको जीवन दिनुभएको छ र हमेसाको जीवन दिनुभएको छ। त्यस कारणले परमेश्वरमा हामी समर्पित भएर परमेश्वरको काममा अगाडि बढ्दै आफ्नो इच्छाहरूलाई मार्दै परमेश्वरको इच्छाको खोजी गर्दै यो संसारमा हामी जीवन जिउनुपर्छ। धन्यवाद।